फेरि जबरजस्ती गर्ने कि के गर्ने जटिल बनेन तिमीहरूमा आचार संहिता लाग्छ कि लाग्दैन तिमीहरूमा व्हिप लाग्छ कि लाग्दैन प्रचण्ड र माधव नेपालहरू एक ठाउँमा भएको भए उनको केही चल्दा पनि चल्दैन अहिले नै केपिएलको केही चल्ने स्थिति छैन यहाँ तिनीहरूको भाग्य र भविष्यमाथि टेकेर यो गर्न त पाइँदैन नि आराम गयराम प्रवृत्ति त गए गुज्रेको प्रवृत्ति मध्ये एक हो केपिएललाई बचाउन सक्ने अवस्थाहरू केही पनि विद्यमान छैन नभए बादललाई यो त आँसु पुछाउने हो नि त यसको हकदार त बादल हुन् टेलीको कुनै खैर छैन अब अदालत पनि तौली तौली फैसला गर्छ मेरो विचारमा केही कुरा पनि अब हाम्रो हातमा छैन उनीहरूले जे इसारा गर्छन् ठ्याक्कै त्यही हुन्छ अब विलखबन्दमा परेको स्थिति आयो नि यसको नैतिक जिम्मेवारी पनि केपिओले नै लिनुपर्ने देखिन्छ जनयुद्धको लिगेसी नै केपिओलीसँग छसम्म पनि भन्न पुगे यो माओवादी त यहाँभन्दा बढी पाउने अवस्थै थिएन नि के सम्भावना देख्नुहुन्छ डाक्टर साहब के गर्न सक्छन् ओलीले यदि पुनस्थापित भयो भने पुनस्थापित उनका अगाडि के छन् विकल्प अब दुईवटा मात्रै यसमा विकल्प छन् अहिलेको राजनीतिमा यो सरकार निर्माणको प्रश्नमा पहिलो चाहिँ अदालतले नै शेरबहादुर प्रधानमन्त्री हुने गरी राष्ट्रपतिले प्रधानमन्त्री बनाउनु उचित देखिन्छ भन्ने खालको गरिदियो भने कुरेसी दिइहाल्यो एक विकल्प त्यो छ दुई विकल्प हाउस विघटित पुनः हाउस विघटित गर्नु चाहिँ संविधान त मिल्ने कुरा हुँदैन त्यसकारण के बेहोरा पार्छ उसले ती बेहोरा पार्दै अदालतले आउस पुनर्स्थापित गरिदियो भनेदेखि विश्वासको मत लिनुपर्ने हुन्छ यो दुईवटाभन्दा तिनवटा कुनै पनि विकल्प छैन किनभने यिनीहरूले त 76 अनुसार त्यहाँ प्रधानमन्त्री क्लेम गरेको छ शेरबहादुरले पनि क्लेम गरेको छ केपिओलीले पनि क्लेम गरेको छ अब यो एमालेभित्रकै जो 28 हुन् तीमध्ये कतिको त्यहाँ हस्ताक्षर परेको छ अब अदालतले अहिले एमालेको जुन एउटा मुद्दा हो त्यो मुद्दामा पनि ऊ पसिसकेको स्थिति छ पसिसकेको स्थितिमा 10 महाधिवेशनले कार्यान्वयन गरेका कुरादेखि बाहेकका अरू कुरा अमान्य अस्वीकृत हुने खालको 9 महाधिवेशनबाट यता त जान नमिल्ने भन्ने कुरा गरिसकेको छ अब लु यो भन्यो भने त्यसो भने ती चाहिँ त्यही पार्टीका निर्वाचित सांसदहरू होलान् नि त अब तिनीहरूले ऊलाई प्रधानमन्त्री बनाउन गरिरहेको हरकतलाई चाहिँ फेरि अदालतले कसरी बुझ्छ त त्यो पनि त अदालतको विषय बन्द हो नि अब उनीहरूलाई त्यसो गर्नु संस्थापन पक्षको अवैधानिक हरकत हो भने यिनीहरूले यसो गर्नु चाहिँ कस्तो हो त फेरि विषय जटिल बनेन त्यस कारण त्यसलाई उसले कसरी व्याख्या गर्छ त्यहाँ यी चाहिँ को हुन् र के आधारमा तिमीहरूले यसमा समर्थन गरेका तिमीहरू निर्दलीय हौ दलीय हौ के हो तिमीहरू तिमीहरूमा आचार संहिता लाग्छ कि लाग्दैन तिमीहरूमा व्हिप लाग्छ कि लाग्दैन भन्ने प्रश्न पनि त्यहाँ आकर्षित हुने देखिँदाखेरि स्वत 76:5 अनुसार र दावा अनुसार शेरबहादुर प्रधानमन्त्री हुने स्थिति देखिँदैन यो कारणले पनि देखिँदैन जस्तो पुनस्थापित हुने बित्तिकै ओलीले कि राजीनामा गर्नु पर्यो कि विश्वासको मत लिनु पर्यो विश्वासको मत लिँदा विश्वासको मत लिने स्थिति ओलीको छैन उहाँले लिन सक्ने स्थिति छैन नसकेपछि फेरि बहुमतको सरकार बनाउने कुरामा अर्काको बहुमत पुग्ने स्थिति छैन भनेपछि फेरि रडाको उही घुमी फेरि रुम्जाटार भने जस्तो फेरि पनि त उही अहिलेकै स्थितिमा आइपुग्ने सम्भावना भएन त डाक्टर साहब के छ विकल्प विकल्प के छ त होइन विकल्प त योभन्दा प्रति दुईवटाभन्दा प्रतिर त कुनै पनि विकल्प छैन त्यसपछि के हुन्छ भनेदेखि त्यसो भने यो शेरबहादुरवाला चाहिँ सिद्ध भएन भने अनि विश्वासको मतमा जानुपर्ने हुन्छ विश्वासको मत माग्ने त बालवाला प्रधानमन्त्रीले नै होला कि बालवाला प्रधानमन्त्री पनि अनुपयुक्त तरिकाले पदमा बाल रहिरहेको भन्ने कुराहरू पनि छन् किनभने उनले राजीनामा नदिकन 76:5 आकर्षित नै हुँदैन भन्ने संविधानविदहरूको व्याख्या पनि छ त्यो पनि उसले व्याख्या गरिदियो भने यो सरकारै चाहिँ अवैधानिक भनिदियो भनेर खिलराजको परिकल्पना गरिदियो भने त्यो पनि मैले लेख्दा अनौठो हुँदैन पूर्ण त यो नमिल्ने अवैधानिक तरिकाले चाहिँ प्रधानमन्त्रीले यो पद ग्रहण गरिरहेको देखिन्छ यो सबै कुरालाई चाहिँ अदालत गैर कानुनी ठहर गर्दछ तुरुन्तै एउटा गैर दलीय व्यक्तिबाट मध्यावधि निर्वाचन अर्ली इलेक्सन गर्ने गरी यी सबै दावाहरूलाई चाहिँ निष्प्रभावी ठहर गर्छ अदालत पनि भनिदिन सक्छ उसले यो बाहेक कुनै तेस्रो विकल्प छैन यसमा अब
यो परिस्थिति आउनमा सबै जिम्मेवार छन् कसको भूमिका कति भन्ने कुरा विगत लामो समयदेखि डाक्टर साहबले समीक्षा गर्दै आउनु भएको छ यसमा टीका टिप्पणी पनि हुँदै आएको छ विश्लेषण हुँदै आएको छ तर ओली यो स्थिति पैदा हुनुमा ओली कहाँ चुके डाक्टर साहब ओलीको राजनीतिक यो सत्ता राजनीतिको दौरानमा ओली नराम्रोसँग कहाँ चुकेर यो स्थिति पैदा भयो ओलीको कार्यकाललाई समीक्षा गरौँ अलिकति होइन यसमा ओली चाहिँ नतिजा हुन् म भन्छु क्या किनभने यिनीहरूले जुन यो कथित पार्टी एकता गरे यो कथित पार्टी एकता चाहिँ ओलीको स्वास्थ्यलाई मध्यनजर गरेर गरेको थियो प्रचण्डले दुर्भाग्य के भने ओलीको स्वास्थ्य चाहिँ सप्रेर आयो त्यसपछि ओलीको मनमा पनि पाप पलायो अब म हुक एन्ड क्रक्स जे गरेर भए पनि म अगाडि बढ्छु त्यति मात्रै होइन कि अर्को टर्म पनि म छोड्दिनँ भन्नेतिर उनको मनोविज्ञान बन्दै गयो यो जग दिने फेरि यिनीहरू नै हुन् यिनीहरूले निरन्तर के भन्नु पर्थ्यो महाधिवेशन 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 सकेसम्म चाँडो महाधिवेशन गरौँ यसमा उनीहरूले जोड दिनुपर्नेमा उनीहरू सरकारमा केन्द्रित भए अब ओलीले त त्यहाँ के झटारो हान्यो भने ठिक छ तपाईँहरूलाई हतार छ भने मङ्सिरमै महाधिवेशन गर्नु त्यो चाहिँ साउन भदौतिरको कुरा थियो ठिक छ तपाईँहरू मङ्सिरमै महाधिवेशन गर्नुहोस् र तपाईँहरू चाहिँ नेतृत्व लिनुहोस् म यो अवधि प्रधानमन्त्री त चलाउँछु पार्टीमा चाहिँ अध्यक्षमा चाहिँ प्रतिस्पर्धा गर्दिनँ तपाईँहरूलाई हतार छ मङ्सिरमा गर्नुहोस् धैर्य गर्नुहुन्छ भने चैतमा त महाधिवेशनको म्याद निर्दिष्ट नै थियो चैतबाट चाहिँ तपाईँहरू अगाडि आउनुहोस् म चाहिँ प्रतिस्पर्धा गर्दिनँ यो कुटिलता नै सही तर उनले भनेको कुरा हो नि यो त रेकर्डेड कुरा छ नि राष्ट्रिय राजनीतिमा यो त रेकर्डेडै छ तर यिनीहरूले चाहिँ सायद यिनीहरूले अब मैले देख्दाखेरि माधव नेपाल र प्रचण्डको बिचमा पनि प्रतिस्पर्धा थियो किनभने उनीहरूले त यो केपिओलीलाई ठेगा लगाउन मात्रै यो कार्यगत एकता गरेका हुन् नि एकले अर्कालाई मान्ने त त्यहाँ अवस्थै थिएन नि माधवले पनि मान्दैन थिए उनीहरूले भने पनि त्यो हामी पत्याउँदैनौँ नि हुन त प्रचण्डले जो भने पनि जे भने पनि भन्छन् भन्न त तर त्यो कसैले पनि पत्याउँदैन नि त्यस कारण उनीहरू ल ठिकै छ महाधिवेशन ठिकै छ तपाईँ सरकार चलाइरहनुहोस् ठिकै छ तर महाधिवेशनको कुरा चाहिँ विलम्ब गर्न पाइँदैन एक सूत्र उनीहरू भनेर आएको भएदेखि केपिओलीले महाधिवेशन टाल्न सक्दैन थियो नि प्रचण्ड र माधव नेपालहरू एक ठाउँमा भएको भए उनको केही चल्दा पनि चल्दैन अहिले नै केपिओलीको केही चल्ने स्थिति छैन यहाँ किनभने भरपर्दो शक्ति माधव कुमार नेपालसँग देखिन्छ अहिले पनि जुन यिनीहरूको नौ महाधिवेशन अनुसारको 205 सदस्यीय केन्द्रीय कमिटी हो त्यसमा 40% चाहिँ स्ट्रङली माधव नेपालको पक्षमा देखिन्छ र जुन 22 सदस्यीय पोलिट ब्युरो हो त्यसमा 15 सदस्य जति त यिनीहरूसँग ढ्याक्कै एक ढिका छ र सबै पदाधिकारी उपाध्यक्ष लगायत सबै पदाधिकारीहरू माधव नेपालसँग छन् यो त ठुलो शक्ति हो त्यति मात्रै भएन एउटा भरपर्दो नेतृत्व यता देखिन्छ घनश्याम भने पनि हाम्रो युवराज गेवाली भने पनि भीम रावल भने पनि हाम्रो यो गोकर्ण विष्टको पनि राम्रो नाम छ योगेश भट्टराईको पनि राम्रो नाम नै छ त्यहाँ रामकुमारी झाँक्रीहरूले पनि नाम कमाइसकेको स्थिति छ अब राम्रो राम्रो नाम चलेका मान्छे रघुपन्त भने पनि बेदुराम भुषाल भने पनि 101 मान्छेहरू छन् नि त त्यहाँ त यत्रा मान्छेलाई किनारा लगाएर जे मानिसहरू किन केपिओलीसँग पनि केही मान्छेहरू जस्तो अब विष्णु पौडेलको कुरा भयो अझ यता सुरेन्द्र पाण्डे पनि एकदमै भरपर्दोमा अब झिएन आफै भइहाले 101 व्यक्तित्वहरू छन् नि त यहाँ अब उतातिर पनि अब हाम्रो जस्तो विष्णु पौडेल भयो प्रदीप गेवाली भयो सुभाष नेम्बाङहरू हुनुहुन्छ उतातिर पनि यो खालका छन् तर अब बद्रनाम पात्रको रूपमा त गोकुल बाँसकोटा र महेश बस्नेतहरू यिनीहरू अगाडि आइदिए त्यताबाट फेरि हाम्रो यो रिमाल सिमाल यिनीहरू सूर्य थापालाई पनि यिनीहरूले धेरै नै बदनाम गरेर ल्याएको विष्णु पौडेलजीकै पनि त्यस्तो स्थिति त्यो स्थिति आयो त यो कारणले गर्दाखेरि चाहिँ माधव नेपाललाई इग्नोर गर्न सक्ने स्थिति नै छैन त्यहाँ यसरी माधव नेपाललाई इग्नोर गरेको गरै अगाडि जान्छु भन्ने जुन केपिओलीको ढिङ्ग्याई हो मैले देख्दा उनी चुकीको यहीँ नै हो र माधव नेपालसँग यसरी निरपेक्ष भाव राख्नु नै उनको सबभन्दा ठुलो गल्ती हो किनभने माधव नेपाल मलाई लाग्छ यसरी पेलिनुपर्ने नेता होइन त्यो पार्टीभित्र अब सबै गहिरिएर हेऱ्यो भने त मैले फेरि सबै इतिहास पल्टाएर पनि हेरेँ होइन कोअर्डिनेसन केन्द्र कसरी गठन भएको रहेछ
त्यसका तीन चारटा सम्मेलनहरू भएका रहेछन् त्यहाँ को के रहेछ त्यसपछि नेकपा माले स्थापनाको 35 सालको प्रथम सम्मेलन मैले त्यो पनि हेरेँ त्यहाँका 10 सदस्यहरू पनि मैले केलाएँ सबै केलाउँदाखेरि माधव नेपाल त सदाकाल हस्ती नै भएर त्यहाँ आइरहेका छन् अब एकजना महत्त्वपूर्ण मान्छेको नाम पनि त्यो मैले इतिहास पल्टाउँदाखेरि फेरि एकचोटि पुनर्ताजगी भयो अमृत बोरा त झरना खनाल भन्दा पनि सिनियर अमृत बोरा त कोकेको पोलिट ब्युरोको वैकल्पिक पोलिट ब्युरो सदस्य रहेछन् अमृत बोरा अब त्यो तहका नेताहरूलाई कौडी बराबर नठानिकन पार्टी अगाडि लिएर जान्छु भन्नु त केपी ओलीको जबरजस्ती हो नि त हो ती मैले लेख्दा छु केपी ओली डाक्टर साहब अब समग्रमा ओलीको विरुद्धमा जुन मोर्चा खडा भएको छ अब त्यहाँ पनि एउटा खालको सर्वोच्चको फैसला के आउँछ भन्ने एउटा विषय त छँदैछ तर अब शेरबहादुरलाई प्रधानमन्त्री बनाउन चाहिँ हामी सहमत छैनौँ हामी गुट चाहिँ माधवजीकै हौँ अर्थात् नेकपा एमालेका हामी सदस्य हौँ तर हामी शेरबहादुरलाई प्रधानमन्त्री बनाउन यो गरिराखेका छैनौँ भन्ने खालका तर्क गर्ने योगेशहरू पनि छन् अब शेरबहादुर नै विकल्पका रूपमा अगाडि सारेर समाधान निस्किने सम्भावना कतिको बलियो छ सम्भावना छैन किनभने त्यो वैधानिक दृष्टिकोणले पनि त्यो मिल्दैन फेरि एउटाले भोलि मुद्दा हालिदिएला मिल्दै मिल्दैन किनभने अर्को दलका मान्छे देखाएर कसरी प्रधानमन्त्री हुन सकिन्छ यो त निर्दलीय एउटा ट्रेन्ड भइहाल्यो नि काङ्ग्रेसले यो खालको नजिर किन बनाइराखेको छ काङ्ग्रेसलाई किन यो अहिले त्यो नेतृत्व गर्न आवश्यक देखिराखेका छन् शेरबहादुरले नेपाली काङ्ग्रेसले किन यस्तो देखिराखेको छ यो अन्तर्राष्ट्रिय शक्ति समीकरणको कुरा पनि हो कि जस्तो पनि देखिन्छ किनभने त्यो पनि देखिन्छ र अर्को चाहिँ 76:5 जे कुरा उल्लेखित रहेछ नि त संविधान त त्यसले पनि यो अवस्था आए जस्तो यिनीहरूका जुन कानुनविदहरू छन् उनीहरूले पनि उत्प्रेरित गरे कि जस्तो पनि देखिन्छ किन शम्भु थापाको त्यहाँ जे मुड देखिन्छ उनी यो नै सबैभन्दा सही कानुनी विकल्प हो भन्नेतिर उनी देखिन्छन् र 75:5 चाहिँ व्यक्ति नै भन्ने कुरा रहेछ अब दलीय व्यवस्थामा व्यक्ति प्रधानमन्त्री हुन पाउने संवैधानिक परिकल्पना हुँदाहुँदै पनि आखिर त यो दलीय व्यवस्था हो नि यहाँ दलका सांसदहरूको भूमिका निर्दलीय त हुन सक्दैन नि दलको व्हिप भन्दा पर गएर त त्यो कुनै पनि कारबाहीलाई दलीय पद्धतिको अनुकूल मान्न सके सामान्य मान्छेले पनि बुझ्ने कुरा हो नि यो त जे गरे पनि दल हो नि त यो दलको आधारमा दलको चुनाव चिन्हमा निर्वाचित भएर आएका प्रतिनिधिहरू हुन् नि तिनीहरू जतैबाट व्याख्या गरे पनि त्यो कुरा त बिर्सिन सकिँदैन नि तर उनीहरूले चाहिँ त्यही 76:5 व्यक्तिलाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउन सक्ने भन्ने रहेछ त्यहाँ दलको नेता भन्ने रहेनछ व्यक्ति भनेपछि व्यक्तिगत कुरा भयो जम्मै व्यक्ति मिलेर ए भन्ने व्यक्तिलाई प्रधानमन्त्री बनाउन सक्छन् भन्ने व्याख्या यिनीहरूले गरिदिए अब यसमा सर्वोच्चले पनि प्रश्न उठाएको छ के यिनीहरूलाई व्हिप लाग्दैन त भन्ने प्रश्न उठाएको छ उसले विगत समयमा पनि प्रधान न्यायाधीशले चाहिँ प्रधानमन्त्रीले फेरि हाउस विघटन गरिदिए भने के हुन्छ त भन्ने एउटा प्रश्न तेर्स्याएको रहेछ जस्तो योचोटि पनि पुनर्स्थापित गरिदियो तिन जानु पऱ्यो विश्वासको मत लिनु पऱ्यो विश्वासको मत प्राप्त भएन फेरि मध्यावधि ठोकिदियो भने के हुन्छ त कि प्रधानमन्त्रीले थुन्नु पऱ्यो कि अदालतले यो गैर जिम्मेवारीपूर्णको कामको पराकाष्ठा भएको हुनाले प्रधानमन्त्रीलाई हामी राजीनामा दिनको लागि निर्देश गर्छौँ भने कि ठोकिदिनु पऱ्यो अदालतले किनभने अदालतले त कहिलेकाहीँ त्यो विषयमा आफ्नै खालको व्याख्या पनि दिनसक्छ सर्वोच्च अदालत चाहिँ यस्ता किसिमका कुराहरूको अन्तिम व्याख्या त र निरूपण गर्ने संरचना पनि हो विधिको शासनमा बहुदलीय व्यवस्थामा अब उसले त्यो नै गरिदियो भने चाहिँ केही पनि बाँकी रहँदैन
अदालतको आदेशबाट केपी ओली त्यहाँबाट हट्छन्। होइन भने त प्रक्रिया त फेरि त्यही हो, फेरि घुमिरहन्छ, त्यहीँ जान्छ, विश्वासको मत पाउँदैनन्, मैले विश्वासको मत पाइनँ अत भन्दै राष्ट्रपति समक्ष फेरि अहिले कार्तिक छ भने मङ्सिर 5 गतेको तिथि तोकेर मध्यावधिको सिफारिस चाहिँ गरिदिन्छन्, फेरि कुरा त्यही हुन्छ, अनि के फेरि अदालतमा जाने। त्यसकारण मैले सुरुदेखि के भनेको थियो भनेदेखि सहमतिको बिन्दुमा आउनु र राष्ट्रिय राजनीतिलाई चाहिँ गलत दिशामा जानबाट रोक्नु अहिलेको लागि सबभन्दा उपयुक्त हुन्छ, किनभने यो कोभिडको समयमा यो गर्ने विषय नै होइन, अहिले कोभिडभन्दा अरूमा ध्यानै दिने कुरा होइन, तर यिनीहरूले सबैभन्दा कम ध्यान दिएको विषय कुनै छ भने त्यो त्यही कोभिड छ। जनतालाई मर्न पठाएर अनि मन्त्री प्रधानमन्त्री हुँदै हिँड्नु, सिन्दुर वरमाला पहिरँदै हिँड्नु, त्यो लज्जास्पद कुरा हो नि, यो त अशोभनीय कुरा हो, असंवेदनशीलता छ नि त यसमा त। त्यसकारण कतैबाट पनि सहज हुने देखिँदैन। अदालतले अब चाह्यो भने सहजताको बाटो यो गतिरोधलाई फुकाइदिने त्यो गरौँ भन्दा, किनभने अदालत त जे गरे पनि त्यो निर्णायक हुन्छ, जस्तो अहिले भनौँ न दुईवटा पार्टीको एकतालाई नमान्ने खालको गरिदियो, नमानेकै भइगयो। अब अहिले एमालेलाई यथास्थान फिर्काइदिने भन्दै त्यो यथास्थान नै फर्किन्छ। सिमिलरली उसले त्यहाँ पनि यसरी चाहिँ सदाकालसम्म ल्याङल्याङ गरेर बसिरहनु भन्दा बहुदलीय व्यवस्थामा चाहिँ जनता नै निर्णायक भएको र यसको छिनोफानो गर्ने अन्तिम किल्ला पनि जनता नै भएको हुनाले अहिलेको स्थिति उपयुक्त नदेखिँदा नदेखिँदै र संवैधानिक व्यवस्था नहुँदा नहुँदै पनि अर्ली इलेक्सन नै सबैभन्दा विकल्प देखिने भनेर भर्डिक्ट दियो भने मलाई लाग्छ सबैभन्दा कम दुर्घटनाको फैसला चाहिँ त्यो म हुने देख्छु। बाँकी कुनै पनि फैसलाले दुर्घटनालाई बढाउने, राजनीतिक गतिरोधलाई कचल्ट्याउने र त्यो कचल्ट्याएबाट कुनै नराम्रो विकल्प अगाडि आउने, राजनीतिक दृष्टिकोणले लोकतन्त्रका दृष्टिकोणले कुनै खराब एउटा सिनारियो अगाडि आउने, योभन्दा पर्तिर त म यसमा केही पनि देख्दिनँ। डाक्टर साहब, अब यही सन्दर्भमा यो जे गतिरोध आज पैदा भएको छ यो चाहिँ यो लोकतन्त्र यो गणतन्त्रमाथि काहीँ न काहीँ एउटा किसिमको दुर्घटना गराउने एउटा षड्यन्त्र अनुरूप यो स्थिति तयार भएको छ र हाम्रो देशका दुईवटा छिमेकीहरू विशेष गरी उत्तर र दक्षिणका दुईवटा छिमेकीहरू चाहिँ अब मुलुकमा परिवर्तन गराउन चाहिराखेका छन् र उनीहरूको चाहना अनुरूप यो सबै कुरा भइराखेको छ र यो परिवर्तन गराउने उनीहरूको प्रक्रिया अन्तर्गत यो किचलो झेकिएको हो भनेर एक खालको छलफल, एक खालको यो हल्ला, एक खालको कुराकानी उठेको छ र यतैतिर सङ्केत गर्दै बाबुराम भट्टराई विरोधाभासपूर्ण अभिव्यक्ति दिइराखेका छन्। मलाई चाहिँ भारतका जिम्मेवार ठाउँबाटै अब यो गणतन्त्र र गणतन्त्र विरुद्ध धर्मनिरपेक्षता विरुद्ध राजसंस्था र धर्मसापेक्ष हिन्दू राष्ट्र हामी बनाउन चाहन्छौँ, सक्छौ समर्थन गर, सक्दैनौ भने विरोध नगर, चुप लगाएर आफ्नो ठाउँमा बस भन्ने खालको मलाई आयो यस्तो खालको सन्देश यहाँ दुर्घटना हुन आँटो भन्दै उनी यस्तो विरोधाभासपूर्ण कुरा गरेर हिँडेका छन्। बाबुरामको अभिव्यक्ति र यस्ता खालका हल्लाहरूबारे कतिको सच्चाइ हुनसक्छ, के भन्नुहुन्छ डाक्टर साहब, यो सन्दर्भमा तपाईँको के टिप्पणी छ? अब यसमा चाहिँ पहिला बाबुरामकै कुरा गरौँ, यदि त्यो कुरा हो भनेदेखि त्यसमा बाबुरामको चाहिँ पोजिसन के हो त, त्यो चाहियो नि त। उनी त अहिले म सत्य भन्दिनँ, अलि पछि जन यो समय आएपछि भन्छु भनेर कुदिराखेका छन्। त्यही हो त, त्यसो भने त्यो तहको नेताले आफूले ल्याएको गणतन्त्रका बारेमा, आफूले भोगेको लोकतन्त्रका बारेमा गर्नुपर्ने व्यवहार त्यही हो त। उनी घटना भइसकेपछि मात्रै मैले पहिले भनेको थिएँ भन्ने खालको बस भूमिकामा उनी आउन खोजिरहेको छ। त्यसकारण पहिलो यो कुरा चाहिँ के भन्ने, यो कुरा चाहिँ नङ्ग्याउन लायकको कुरा छ। यो पहिलो यो छ, जहाँसम्म दोस्रो प्रकरणको कुरा छ, यो जगजाहिर कुरा के छ भने अहिलेको जो यो संविधान छ, यो संविधान भारतको इच्छाको विपरीत आएको संविधान हो। त्यो बेला उसले आएर त्यति बेलाका विदेश सचिव जो अहिले त्यहाँका विदेश मन्त्री छन् तिनलाई नै पठाएर हस्तक्षेप गरेर तिमीहरू कमसेकम 15 दिन यसलाई रोकिदियो, 15 दिनपछि यो संविधान जारी गर, जम्मा यति मात्रै भनेको थियो, बढी कुरा भनेको थिएन, त्यो म राम्रोसँग सम्झिरहेको छु। यिनीहरूले त्यो कुनै पनि कुरा नमानिकन संविधान घोषणा गरे र लगाएर हामीलाई 12 मुद्दे गऱ्यो, भारतमा जनयुद्ध गऱ्यो भन्थ्यो, भारतका दलाल हो भन्थ्यो, फलानु भन्थ्यो, होइन देख्यो त हाम्रा नेता स्वायत्त नेताहरू रहेछन् कि रहेनछन्,
स्वतन्त्रता प्रेमी नेताहरू यिनीहरू हुन् कि होइन रहेछन्? अब उसले चाहिँ यो कारणले यो संविधान फंक्सनेबलै छैन, यसले कामै गर्न सक्दैन, यसले समुदायहरूलाई समेट्दै समेट्दैन, त्यसकारण यो संविधानलाई चाहिँ पङ्गु सिद्ध गराइदिने प्रपञ्चमा ऊ लागेको देखिन्छ। र अन्यथा नरेन्द्र मोदीले जुन पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि जसरी यहाँ भ्रमण गरेका थिए र जुन किसिमको नरेन्द्र मोदी हर हर मोदीको जुन एउटा नारा लागेको थियो, त्यति बेला उनले कस्तो आवाज दिइराखेका थिए भनेदेखि यो भारतको राष्ट्रिय राजनीतिमा पनि चुनाव प्रचारमा पनि आएको विषयवस्तु हो। राजनीतिक रूपमा डिल गर्नुपर्छ नेपालसँग, यो ब्युरोक्रेटिक लेभलमा डिल गर्नाले संविधान जटिल भएर गएको हो, त्यस कारण हामी चाहिँ राजनीतिक रूपमा नेपालसँग डिल गर्छौँ भन्ने यस्तो चाहिँ सूत्र देखाएको थियो नरेन्द्र मोदीले पहिलोचोटि प्रधानमन्त्री हुँदाखेरि। तर बिस्तारै रले नै डिल गर्नुपर्ने, कर्मचारीले नै डिल गर्नुपर्ने ठाउँमा चिज आएर श्याम गोइन्काको भ्रमणपछि आजको नेपाल भारत राजनीति चाहिँ देखा परेको। र यो यो आलोकबाट हेर्दाखेरि चाहिँ भारत यो संविधानको पक्षमा बिल्कुलै छैन, को मतलब नेपाल धर्मनिरपेक्ष भएको उसलाई मन परेको छैन, राज संस्थाको हदमा पनि एउटा हदमा होला किनभने त्यहाँका कतिपय अधिकारीहरूले सैनिक अधिकारीहरूले पनि पटक पटक कम्युनिस्टहरू उठाएर हिन्दू राजालाई भारतकै कारणले त्यो गराइदिनु नै हाम्रो दुर्भाग्यको कारण हो भन्ने खालका। अब पछिल्लो चोटि चाहिँ नेपालका राजनीतिक नेताहरूले यहाँको राज्य व्यवस्थालाई व्यवस्थित गर्न नसकेको, संघीयतालाई व्यवस्थित गर्न नसकेको, धर्मान्तरणको प्रक्रियालाई पनि नियन्त्रित गर्न नसकेको, यी जम्मै कुरा चाहिँ चिनको लागि पनि भारतको लागि पनि प्रतिकूल हुने भनेपछि यो घाँडो हामीले किन बेहोर्नु पर्यो, यो घाँडोलाई पन्छाएर नयाँ घाँडो भन्ने उनीहरूको लेभलमा पनि अन्डरस्ट्यान्डिङ भयो भने अघि मैले भनेको परिवेशमा त्यो पनि अचम्म हुँदैन, त्यो पनि अनौठो हुँदैन। त्यस कारण सबै सम्भावनाहरू चाहिँ मैले देख्दा खुल्ला नै छन्। अब उनीहरूले के निर्णय गर्छन्, किनभने धर्मनिरपेक्ष इत्यादि ल्याउने कुरामा अब युरोपियली युनियन पनि उत्तिकै सम्बन्धित हुन्छ, त्यसलाई उपेक्षा गर्नु भनेको अमेरिकालाई नै उपेक्षा गर्ने भन्ने कुरा हुन्छ, अमेरिकालाई उपेक्षा गरेर भारत र चिनले केही कुरा गरिहाल्ने भन्ने कुरा फेरि त्यति सुगम हुँदैन। यस्तो बेलामा हरेक दृष्टिकोणले नेपालको राजनीतिक व्यवस्था चाहिँ जटिल र गतिरोध पूर्ण एउटा दिशातर्फ नै अग्रसर भएको छ्याङ्गै देखिन्छ। अब योतिर नेताहरूले 1% पनि ध्यान दिएको देखिँदैन, उनीहरूलाई एउटै कुरा चाहियो के भने केपी ओली त्यहाँबाट हट्नु पर्यो। केपी ओलीको एउटै ढिट के छ भने म अरू सबै कुरा गर्न सक्छु तर म यहाँबाट हट्दिनँ चाहे जेसुकै होस् भनेको पनि छ। हिजो पृथ्वी सुब्बा गुरुङले पनि भने यो कारणले त नकारात्मक दिशातर्फ विषय जान्छ, उनले त्यहाँ पनि भनेको छ। केपी ओलीले पनि त्यही हाउसमा अन्यत्र पनि यसरी जबरजस्ती यस्तै गर्दै जाने भने गणतन्त्रमाथि नै चुनौती आउँछ भन्ने कुरालाई उनले काहीँ पनि भन्न छोडेको छैन। यसको एउटा इम्प्रेसन त जो डाक्टरले सम्पूर्ण जाँचेर इम्प्रेसन भन्ने टपिक लेख्छ नि लास्टमा, इम्प्रेसन चाहिँ मेरो विचारमा यो कार्सिनोमा होला अथवा यो टाइफाइड होला अथवा यहाँ कुनै किसिमको केही होला भन्ने जुन एउटा इम्प्रेसन लिन्छ भने जस्तो, यो सबैबाट इम्प्रेसन लिने कुरा चाहिँ के हो भनेदेखि नेपालमा व्यवस्थामाथि चुनौती छ। तर यो व्यवस्था यो चुनौती अब जस्तो कार्सिनोमा भने पनि त्यो चाहिँ मर्ने किसिमको क्यान्सर हो कि निको हुने किसिमको क्यान्सर हो कि ड्रप खुवाउने चाहिँ औषधि खुवाउनु पर्ने हो कि किमो दिनुपर्ने हो कि त्यो चाहिँ अब भोलि भएर जाने कुरा हो। तर असाध्य रोग नेपालको गणतन्त्रलाई लागेको चाहिँ प्रष्टै देखिन्छ परबाट, इम्प्रेसन चाहिँ मलाई पनि त्यस्तो परेको छ अहिले, किनभने यिनीहरूले ढिट कसे क्या, जस्तो यो 5 दलहरू जुन एक ठाउँमा आए ल हटे केपी ओली त्यहाँ उनीहरू आए केही नयाँ कुरा हुन्छ त यहाँ, किन केपी ओलीले त्यही रूप धारण गर्छन्। ल एमालेलाई त्यस प्रकारले चाहिँ 20 जना यो प्रक्रियामा लियो, भोलि जस्तो यही एमालेबाट लिने प्रक्रियाको सिको त मधेसवादीहरूले गरे नि,
अब एमाले यो गलत छ भन्नु भने एमालेका 20 जनाले त्यहाँ सही गरिरहेछ फेरि त्यो कसरी सही हुन्छ अब यो एमालेको गलत हो भन्नु भने फेरि भोलि कांग्रेसले नै यो गर्यो भने फेरि त्यो कसरी गलत हुन्छ यो त मरि भन्दा पनि कालपल्क्यो भने जस्तो कुरा हो नि त यो त त्यसकारण यो लोकतन्त्रको मर्म धर्मको अनुकूल पनि छैन यो र यो जुन यिनीको स्टेपिङ छ यो स्टेपिङ आफैमा उपयुक्त विधिबाट अगाडि आइराखेको छैन किनभने उनीहरूले महाधिवेशन जोड दिनु अघि पनि मैले भने उनीहरूले महाधिवेशन जोड दिनुपर्ने कुरा थियो उनीहरूले चाहिँ निर्विकल्प नेतृत्वको रूपमा चाहिँ कि माधव नेपाल कि प्रचण्डलाई निकालेर कि पिओलीसँग टक्कर लिनुपर्ने यिन दिन त अब चैत भने चाहिँ अहिले वैशाख जेठ दुई तिन महिना बितिसक्यो नयाँ नेतृत्व आइसक्थ्यो बिस्तारै केपी ओली कर्नर पर्दै जान्थे र उनले भनेकै पनि थिए मलाई यो एक टर्म मात्रै हो त्यसपछि म पार्टीलाई फेरि यही स्थानमा ल्याएर म विश्राम लिन्छु उनले भनेकै यही थियो त उनले यो भन्दा भन्दै नमानेपछि उनीहरूको टाउकोमा दोष थोपरेर किन प्रचण्डले नै पटक पटक भनेका छन् कि पूर्ण अवधिको लागि केपी ओली प्रधानमन्त्री हुन् यो आफै झुटमा आधारित थियो यसरी चुक्दै चुक्दै सबै चुक्दै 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 अगाडि बढिसकेपछि आजको स्थिति आएको छ र यो चुक्नु भनेको चाहिँ यो व्यवस्था नै चुक्ने तर्फको यो सङ्केत हो यो किन उनीहरूले प्रधानमन्त्रीलाई पनि मानिरहेका छैनन् राष्ट्रपतिले पनि राष्ट्रपतिले जारी गरेको कुरा पनि हामी मान्दैनौँ भने ज्यादा नै यिनीहरूले अब अहिले सभामुखले आज चाहिँ भेटघाट गरेर त्यहाँ के एजेन्डा उठ्ने बा उनीहरूले प्रतिनिधि सभाको बैठक बोलाउने निर्णय पो गर्छन् कि त्यो गरिदियो भने त जे पनि हुन सक्ने भयो नि किन सरकारले जे पनि कुनै कदम चाल्न सक्ने भयो नि हाउस सिज गरिदिन सक्ने भयो उसले सेनाबाट घेराइदिन सक्ने भयो उसले त्यहाँ जे पनि गर्न सक्ने भयो नि त्यसपछि अझ गणतन्त्र लोकतन्त्र चाहिँ चुनौतीको एउटा धराबतिर फस्दै जाने देखिन्छ र यो सबको परिवेश हेर्दाखेरि चाहिँ जो भारतले यो संविधान मन नपराएको यसमा राखिएको धर्मनिरपेक्षता मन नपराएको चिनको कुरा गर्ने हो भने संघीयता मन नपराएको त कसैले पनि मन पराएको छैन नि यहाँको सिस्टम त दुई निकट छिमेकीहरूले मन नपराएको नेतृत्व मन नपराएको संविधान मन नपराएको राजनीति र व्यवस्था कसरी टिक्न सक्छ हाम्रो देशमा त्यही कारण प्रचण्डले भनेको थिए हामी कम्फर्टेबल छौँ भनेर त्यसो भने म झन् कम्फर्टेबल भने केपी ओली झन् कम्फर्टेबलबाट अगाडि बढेँ यो कम्फर्टेबलिटीको कम्पिटिसनले गर्दाखेरि पनि संविधान धरापमा परेको हो नि त नेता कम्फर्टेबल हुनुपर्ने कि संविधान कम्फर्टेबल हुनुपर्ने यो हो नि त प्रश्न तर हामीले यहाँ नेताको कम्फर्टेबिलिटीलाई चाहिँ हाई प्रायोरिटी दियो हामी जे पनि गर्न तयार छौँ हामीलाई चाहिँ शक्तिमा राखिदिऊ भन्ने स्कुल अफ थटमा हाम्रो नेतृत्व गयो अब यो भनेको त हाम्रो चासोको विषय हो नि हामीलाई त यो देश चाहियो एक त्यसपछि संवैधानिक व्यवस्था चाहियो त्यसपछि उपयुक्त तरिकाबाट यो प्रति समर्पित भएको नेतृत्व चाहियो नत्र त हामीलाई यस्तो खालको नेतृत्व त मान्ने हुँदैन नि हाम्रो एक नम्बर भनेको त यो देश हो त्यसपछि विधिको शासन हो संवैधानिक व्यवस्था हो त्यसले निर्दिष्ट गरेको नेतृत्व र त्योप्रति समर्पित भाव भएको नेतृत्वलाई मात्रै हामी मान्छौँ नि त्यसलाई मात्रै वैधता प्राप्त हुन्छ जस्तो अहिले चाहिँ यो दलबाट निर्वाचित भएर ऊ दलको प्रधानमन्त्री बोकेर हिँड्ने कुरा त दलीय व्यवस्थाको मर्मको विपरीत भनेर हामीले अघि पनि भनिसक्यौँ यसमा त हामी पनि हुँदैनौँ नि त यो सबै हेर्दाखेरि नेतृत्व चुक्दै गएको संविधान माथि प्रश्न उठ्दै गएको र दुई निकट छिमेकीहरूले पनि उति मन नपराएको संवैधानिक व्यवस्था भएको हुनाले तरापमा पर्नेतिर यो उन्मुख भएको त्यो चाहिँ कन्क्लुजन निकाल्न सकिन्छ ठ्याक्कै के भएर जान्छ कसरी भएर जान्छ त्यो चाहिँ बिस्तारै मात्रै भन्न सकिन्छ सुकुम्बासी रहेका नेताहरूसँग चाहिँ झन्नै खरब वरिपरि सम्पत्ति थुप्रिएको छ भन्ने भइराखेको छ प्रचण्डलाई त एसियाकै सबभन्दा धनी नेता भनेकै छन् उतातिर म डेरामा बस्छु भन्छन् त यो के हो भनेर चाहिँ हामीले उठाउँदाखेरि अब विरोधको स्वरको रूपमा लिइदिन्छन् त्यसकारण हामीले जति आवाज उठाए पनि यसले रूपान्तरण दिनु नसकेको भन्ने कुरा प्रष्टै छ तर ती लाखौँ कार्यकर्ताहरू जो मध्ये कयौँ शहादत भइसके कयौँ अपाङ्गतामा छन् कयौँ बेपत्ता विस्थापित छन् कयौँ एकल महिला पुरुष छन् तिनीहरूको त भाग्य र भविष्य हो नि त यो तिनीहरूको भाग्य र भविष्यमाथि टेकेर यो गर्न त पाइँदैन नि
हामीलाई त यो भन्दा बढी भन्न सक्ने कुनै नैतिक राजनीतिक अधिकार भएन ल मान्यो उनीहरूसँग त ती सबै अधिकारहरू उपलब्ध छन् नि त मलाई लाग्छ उनीहरूले पनि त्यो आफ्नो अधिकार प्रयोग नगर्नाले पनि यस्तो भएको छ किनभने जस्तो केपिओली कै म कुरा गर्छु नि अब केपिओली त निर्वाचित अध्यक्ष हुन् नि संगठित सचेत कार्यकर्ताले बहुमतद्वारा निर्वाचित गरेर त्यहाँ पुर्याएको हो नि त भनेपछि कस्तो नेतालाई हामीले छनौट गरेछौँ भनेर सबभन्दा पहिला फर्केर हेर्ने पङ्क्ति भनेको त त्यो हो नि त त्यो मौन छ पद नपाएकाहरू बक्लाएर हिँडेका छन् सडकमा जसलाई पद उपलब्ध हुन्छ तिनीहरूले बिचैमा त्यो यात्रा छोडेका छन् माओवादीका सात सातजना आयाराम गयरामहरूले आफ्नै पार्टीलाई लात हानेर त्यहाँ गएर टाँसिएका छन् मात्रै होइन कि यहाँसम्म भने तिनीहरूले त जनयुद्धको लिगेसी नै केपिओलीसँग छसम्म पनि भन्न पुगे यति कुरा त आम मान्छेलाई पनि थाहा हुन्छ नि यो जनयुद्ध भन्ने चिज इन्टायरली माओवादीको हो र इन्टायरली प्रचण्डको हो केपिओलीले त कुहिएको अन्डा भनिरहेछ त्यो कुहिएको अन्डा भन्दा भन्दै पनि ती आयाराम गयारामहरू त्यही झोला बोकेर हिँडिरहेका छन् भनेपछि समस्या कहाँ रहेछ त यो पङ्क्तिको यो यो किसिमको नैराश्यता उदासीनता दासत्व अन्धभक्ति समेतको कारणले यो चिजले काम नगरेको भन्ने चाहिँ अब अहिले देखिन थाल्यो अहिले मन्त्री परिषद विस्तारमा जुन खालका पात्र छनौट गरे अब बादलकी श्रीमतीलाई फेरि मन्त्री बनाउनै पर्ने ओलीजीको बाध्यता के हो किनभने माओवादी पङ्क्तिबाट त अरू नेता पनि आएका थिए श्री पाँच भन्ने मणि थापाहरू पनि त्यहाँ जोडिएकै थिए टो बहादुरहरू थिए तर उनीहरूलाई चाहिँ फेरि किनारै लगाए ओलीले बादललाई चाहिँ फेरि नजिकै काखी च्याप्नलाई हो या किन उनकी श्रीमतीलाई फेरि सञ्चार सूचना तथा सञ्चार मन्त्री बनाइदिए र अहिले यो विस्तार गर्दाखेरि उनले जस्ता खालका पात्र छनौट गरेका छन् ती पात्र र प्रवृत्तिहरूमाथि पनि अलिकति छलफल गरौँ न डाक्टर साहब कसरी हेर्न सकिन्छ यी कस्ता पात्र आए किन बादलकै श्रीमती फेरि मन्त्री हुनुपर्ने अन्य माओवादीका पङ्क्तिहरू किन उनले समेट्न चाहेनन् ओलीले यी समग्र कुरालाई अहिलेको ओलीजीको सत्ता विस्तारलाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ ती पात्र छनौटको सन्दर्भमा यस्तो भने त 25 जतिको सङ्ख्यामा 11 जति त महन्त ठाकुरलाई दिनु परिहाल्यो झनै झनै 60% त यो भइहाल्यो रह्यो 40% 40%मा 2 भनेपछि झन्नै 12% त अहिले पनि त्यो पूर्व माओवादीको भागमा परेकै छ एकजना प्रान्तीय सदस्यलाई मन्त्रीमा उकालेको छ बादलको श्रीमतीलाई मन्त्रीमा उकालेको छ त भनेपछि पर्सेन्टेजको हिसाबले पनि योभन्दा बढी त्यहाँ पाउने स्थिति म देख्दिनँ अब बाँकी रहेका जो उनका कोर 1-2 पुरानाबाट 3-4 त्यहाँ राखिचोडेको छ एकाधजना यहाँ थपे होला बाँकी त जुन यो आयाराम गयाराम प्रवृत्तिका यो झलनाथसँग टाँसिएका अर्को माधव नेपालसँग टाँसिएका खालकालाई त्यहाँ व्यवस्थापन गर्नुपर्ने स्थिति भयो त्यस्तो बेलामा उनले यहाँभन्दा बढी गर्न सक्ने स्थिति छँदै थिएन बरु यो माओवादी साओवादी भन्दा पनि ओलीकै जो खास भक्तिभाव गर्ने पात्रहरू हुन् ती पो यहाँ छुटिरहेको म देख्छु त्यहाँ पो मेरो सहानुभूति छ यो माओवादी त यहाँभन्दा बढी पाउने अवस्थै थिएन नि त त्यस कारण यो हामीले हेर्दाखेरि मात्रै त्यस्तो देखिएको छ यो चाहिँ त्यो कन्स्टेन्टबाट उत्पन्न भएको परिणाम छ जहाँसम्म बादलको श्रीमतीको कुरा छ अब यो चाहिँ जस्तो योभन्दा पहिला पनि प्रचण्डले नै पनि वर्षमान पुनहरू हारे वर्षमानको श्रीमतीलाई बनाइदिए सभामुख काङ्ग्रेसको पनि त्यही प्रचलन छ जस्तो खुमबहादुर हारे यस्तै के भयो समानुपातिकमा खुमबहादुरको दुलहीलाई नै बनाइदिएको छ अब मधेसवादीहरू त दाइजोसम्म सभासद दिने पार्टी हो यहाँ केही अनौठो भएकै छैन नि त हामीलाई लागेको मात्र त्यस्तो हो यहाँ केही अनौठो भएकै छैन अब बादललाई यो त आँसु पुछाउने हो नि त यसको हकदार त बादल हुन् अब बादलपट्टिबाट 7 मन्त्री दिइरहेको थियो यिनीहरूले अब अघि मैले भने प्रतिशतको हिस्सामा 12-15% बढी पर्ने स्थिति नै थिएन त्यो बेलामा अब यी 7 जो हुन् माओवादीका आयाराम गयारामहरू तिनीहरूलाई ल्याउन सक्ने अवस्था अदालतको कारणले भइरहेको थिएन अकलै ल्याउने त भन्दा यिनीहरूको मुखिया त बादल नै हुन्
अनि बादलको श्रीमती नभएर कसको श्रीमती हुन्थ्यो त त्यहाँ मुखिनी नै ल्याएर राखिदिए चाहिँ सबैलाई मान्य हुन्छ भन्ने बस ओलीजीको थ्योरी हो एकदम त्यसो हो भने डाक्टर साहब अब यो अनिश्चित छ यो मन्त्री परिषद जसरी विस्तार गरे एक त यो संवैधानिक रूपले कानुनी रूपले पनि ठिक छैन किनभने कामचलाउ सरकारको स्थिति हो ओलीको भन्ने एउटा भनाइ छ भने अर्को कुरा सर्वोच्चको फैसला के हुन्छ भन्ने कुरा पनि छ र यो अहिलेको मन्त्रीहरूको कार्यकाल नै अनिश्चित छ एक हप्ता हो कि दुई दिन हो कि तिन दिन हो कि भन्ने खालको यो स्थितिमा ओली यी मन्त्रीहरू किन गए भन्ने एउटा अनिश्चयका बिच पनि किन मन्त्री हुन हतार भयो भन्ने पनि एउटा मानिसहरूले प्रश्न गर्छन् र ओलीले जे गरे यो असंवैधानिक कुरा हो भनेर पनि टिप्पणी उठेको छ के हुन्छ यो वास्तविकता के हो ओलीको अहिले गठन गर्ने प्रक्रियामा बताइदिनुहोस् त अलिक अब यो जम्मै अब अदालतको कोर्टमा गयो बल अदालतले जे भनिदिन्छ त्यही नै हुन्छ जस्तो दुई पार्टीको एकतालाई पनि अदालतले मान्दैन यथास्थितिमा फर्कियो त्यसपछि एमालेको महाधिवेशन तयारी समितिलाई पनि मानेन त्यो पनि जेठ तिनमा फर्केर गयो अब त्यस यताका सबै निर्णयहरू स्वतः जेठ तिनमै गए अब यो क्याबिनेटको विषय पनि त्यहाँ मुद्दा परिरहेछ अब त्यसले जस्तो किसिमको निर्देश दिन्छ जस्तो यो माओवादीवाला जुन सातजना थिए नैनेन्दियर जागिर गइहाल्यो नि त कहाँसम्म त्यति बेला नि व्याख्या गर्दैछ भने काम मात्रै गर्नु नगराउनु नगर्नु नगराउनु भनेको हो मन्त्री नराख्नु भनेको त होइनसम्म पनि मान्छे भन्दै थिए तर उनीहरू वस्तु त त्यहाँबाट बाहिरे अझ उनीहरू त्यहाँ मन्त्री क्वार्टरै नछोडेर ढिङ्ने पनि गरिरहेका थिए उनीहरूले लिटिङ त किनभने उनले सम्पूर्ण आफ्नो विचार सिद्धान्तलाई त्यही एउटा मन्त्री पदमा न्यौछार गरिसकेको एउटा अवस्था थियो उनीहरू सडकमा आइसकेको नाङ्गिसकेको अवस्था थियो मन्त्री पदभन्दा पर उनीहरूसँग केही पनि बाँकी थिएन लगाएको एउटा कुटै अर्कालाई दान दिनु पऱ्यो अथवा अर्काले खोजिदियो भने त त्यो मान्छे त नाङ्गेदार हुन्छ नि को नाङ्गेर हिँड्न तत्पर हुन्छ र फेरि ऊ त ससुराली हिँडिराखेको छ मन्त्री भनेको त ससुराली जाने जस्तै त हो नि हाम्रो गाउँघरमा कोट लाउने भनेको त ससुराली जाँदा मात्रै हो मामा घर जाँदा मात्रै हो त्यसमा पनि सबैसँग कोट हुँदैन मसँग त एमए पास गर्दासम्म पनि कोटै थिएन कसै कसैको मागेर पनि लाउने चलन अब घरमा यो चाहिँ यही मागेर केपीओलीलाई गएर बिन्ती गरेर त्यही जडौरी कोट लगाएर ससुराली जानेर केपिओलीको मन्त्री हुने भनेको एउटै कुरा हो त्यस कारण यो केही कुरा पनि अब राजनीतिक दलको हातमा रहेन प्रधानमन्त्रीको हातमा रहेन एमालेको हातमा रहेन यो सबै कुरा अदालतको हातमा पुग्यो अदालतले जे भनिदिन्छ त्यही कुरा हुन्छ किनभने अब अदालत पनि तौली तौली फैसला गर्छ उसले चाहिँ आवश्यकता र औचित्यको आधारमा फैसला गर्दैन नि न्यायको सिद्धान्तको आधारमा फैसला गर्दैन नि उसले आफ्नो मनोगत आधारमा चाहिँ त्यस्ता किसिमको फैसलाहरू गर्छ जस्तो अब यो नेकपाको विभाजनको कुरामा अदालतले फसिरहनु जरुरी थिएन नि अहिले पनि एमालेकै विभाजनमा अदालतले फसिरहनु जरुरी थिएन नि उसले प्रवेश गरिदिन्छ उसले त्यस कारण अब केही पनि हाम्रो हातमा छैन राजनीतिक दलहरूले विचार गर्नुपर्छ एउटा अनिष्टको स्थिति यहाँ उत्पन्न भइराखेको छ अदालतले जे गरिदिन्छ त्यो नै त्यहाँ निर्णायक हुन्छ अब अदालतले के गरिदिन्छ त्यो चाहिँ उसले मात्रै भन्न सक्छ डाक्टर साहब ठ्याक्कै यही सन्दर्भमा मानिसहरू के भन्दैछन् भने ओली अब अत्यन्त कमजोर भए ओली कमजोर र कमजोरीको त्यो छटपटीमा परेका छन् ओली अहिले सबैतिरबाट ओली कमजोर भएका छन् त्यही भएर उनी असन्तुलित निर्णयहरू गर्न बाध्य भइराखेका छन् भन्ने मानिसहरूको टिप्पणी पनि छ ओली साँच्चै कमजोर भएका छन् अहिले अब राष्ट्रिय राजनीतिको दृष्टिकोणले कमजोरै भएकोतिर विषय गइराखेको छ तर अब अन्तर्राष्ट्रिय दबाबबाट उनले यो सब गरे जस्तो देखिन्छ त्यस्तो बेलामा त अन्तर्राष्ट्रिय शक्तिको त उनीमाथि धापै भए जस्तो बुझिन्छ अब अन्तर्राष्ट्रिय शक्तिले पनि जस्तो भनौँ न अब त्यही परिवेशमा राजा ज्ञानेन्द्र चाहिँ बिचरा एक्लै परेका थिए त्यो बेला बङ्गलादेशमा उनले चाहिँ सार्कमा चिनको प्रस्ताव गरेकै फल उनको गद्दी गुमेको हो अब चिनलाई प्रस्ताव गर्ने बित्तिकै भारत पनि चिडियो अमेरिका पनि चिडियो अरू शक्तिहरू पनि चिडिए अब चिन चाहिँ नेपालको लागि कहिले पनि अब निर्णायक शक्तिको रूपमा यसको विगत छैन खालि ऊ हाम्रो एउटा असल शुभचिन्तक चाहिँ हो तर राजनीतिमा शुभकामनाले मात्रै पुग्दो रहेछ राजनीतिमा भौतिक रूपमै पनि साथ सहयोग चाहिँदो रहेछ भौतिक रूपमा ऊ हामीलाई केही पनि गर्दैन जस्तो अहिले नै पनि भनौँ न भ्याक्सिनको कुरा छ हामी छटपटाइरहेका छौँ
उसले पहिलो किस्ता चाहिँ 10 लाख दियो भन्ने भयो त्यसपछि फेरि राष्ट्रपतिको पहल कदमीमा अर्को 10 लाख भन्ने छ चीन जस्तो मुलुकले हामीलाई 70 80 लाख 1 करोड भ्याक्सिन दिन कुनै आइतबार होइन नि त चीन हो नि बाबा त्यो त त्यहाँ त सवा अरबको जनसंख्या छ सवा अरबमा अर्को 2 अरब 2 करोड थप्दा कत्रो भारी हुन्छ र त्यहाँ के पनि फरक पर्दैन नि तर ऊ त्यो गर्दै गर्दैन त्यसकारण चीनलाई अपेक्षा गरेर नेपालका राजनीतिक दलहरूले कतिपय अवस्थामा अब मलाई लाग्छ राजाले पनि धेरै हदसम्म चीनबाट केही अपेक्षा गरेको थियो कि चीनले यो राम्रो हुँदैन भन्दैको भए सायद राजतन्त्रको हकमा त्यस्तो नियति हुँदैन पनि थियो कि तर ऊ तटस्थ बस्दियो ऊ तटस्थ बस्दिने बित्तिकै अब अहिले त रका हाकिमहरूका एकपछि अर्को लेख पुस्तकहरू प्रकाशमा आउन थाले यो सम्पूर्ण कुरा हामीले नै गरेको उनीहरूले खुल्लम खुल्ला भन्न थाले यसरी खुल्लम खुल्ला अर्को देशले चाहिँ हाम्रो देशको चाहिँ राज्य व्यवस्था हाम्रा देशका मन्त्रीमण्डलहरू संवैधानिक निकायहरूको सर्वबढुवा गर्छ भने अब त्यो के चिज हाम्रो हातमा छ र केही पनि हाम्रो हातमा छैन नि माइक्रो म्यानेजमेन्ट भनेकै यही हो सानो सानो कुरामा सचिवको सर्वामा पोर्टफोलियो डिभिजनको कुरामा मध्यावधि घोषणाको कुरामा पुनर्स्थापना हुने कि नहुने भन्ने कुरामा मेरो विचारमा केही कुरा पनि अब हाम्रो हातमा छैन उनीहरूले जे इसारा गर्छन् ठ्याक्कै त्यही हुन्छ अब ओलीकै कुरा गर्ने भने चारवटा निर्णय हिजो मात्रै भएका छन् चारैवटा उनको खिलाफमा गएका छन् अब मोरल्ली त उनको कुनै स्थिति नै छैन अब सरकार विस्तारको कुरा विचाराधीन छ अदालतमा माओवादीका आयराम गयरामहरूको हकमा फैसला दिइसक्यो त्यो प्रधानमन्त्रीकै विरुद्धमा भयो अब अझ यो आयराम गयरामहरूको कुरा गर्दाखेरि त अब यो अदालत जुन पछिल्लो जो निर्णय गरिदियो फेरि एमाले चाहिँ यथास्थितिमा फर्क्यो यथास्थितिमा फर्किने बित्तिकै यो माओवादीका आयराम गयरामहरू त त्यहाँ छैनन् नि अब उनीहरू त दे आर नो मोर एमाले अब कहाँ जाने त उनीहरूले एउटा ठुलो समूह हो नि त्यो पनि समूह के छ कसो छ तर ती व्यक्तित्वहरू त आफैमा राष्ट्रिय स्तरका व्यक्तित्वहरू हुन् नि त अब तिनको घर कुन हुने तिनको कोठा कुन हुने त अब त्यो घरमा कुन चाहिँ कोठा हुन्छ त उनीहरूको विलखबन्दमा परेको स्थिति आयो नि यसको नैतिक जिम्मेवारी पनि केपिओले नै लिनुपर्ने देखिन्छ त्यसकारण मैले डे वानमै भनेको थिएँ यी माओवादीका आयराम गयरामहरूलाई तिमीहरू थपकन आफ्नो घर फर्क तिमीहरूलाई यो भन्न गाह्रो छ भने म बिच बचाउ गरिदिन्छु प्रचण्डसँग म कुरा गरिदिन्छु भनेको थिएँ मैले किनभने त्यो गलत हुन्थ्यो पार्टी विभाजनलाई म कहिले पनि राम्रो ठान्दिनँ मान्दिनँ आयराम गयराम प्रवृत्ति त गएगुज्रेको प्रवृत्तिमध्ये एक हो यी आयराम गयरामहरूलाई त म समाजले पनि दण्डित गर्नुपर्छ भन्ने मान्यता व्यक्तिगत रूपमा पनि त्यस्तो म राख्छु तर यी सबै साथीहरू आफ्नै भएको हुनाले विगत समयमा उनीहरूको राजनीतिमा ठुलो लगानी त्याग पनि भएको हुनाले किन त्यस्ता किसिमका नेता कार्यकर्ताहरू विनष्ट भएर जाउन् उनीहरू संरक्षितै रहन् ताकि भोलि पनि समाजले उनीहरूबाट कुनै न कुनै किसिमको एउटा आदर्श कुनै न कुनै किसिमको योगदान पाओस् भन्ने हिसाबले मैले त्यो चासो व्यक्त गरेको यो सबै कुराबाट हेर्दाखेरि राष्ट्रिय राजनीतिका दृष्टिकोणले केपी ओलीको कुनै खैर छैन अब किनभने जुन यो मन्त्रीमण्डल योचोटि उनले बनाएका छन् यो मन्त्रीमण्डल निर्माणबाट पनि उनले सम्पूर्णका सम्पूर्ण साथीहरू त्यहाँबाट गुमाएको जस्तो मलाई अनुभूति हुन्छ किनभने यी जम्मैले आखिरी पदकै लागि यो सब गरेका थिए कसैले पनि त्यागको लागि गरेको होइन ईश्वर पोखरेलले त भनिहाले म नै अब भविष्यको अध्यक्षको उम्मेदवार हुँ भनेर किनभने केपी ओलीले यो सब बवन्डर गर्नुको पछाडि फेरि अध्यक्ष हुने नै आशय छ भन्ने कुरा प्रष्टै छ त्यस्तो बेलामा ईश्वर पोखरेललाई किनभने ईश्वर पोखरेललाई पनि यिनले चाहिनेभन्दा बढी मानमर्दन गरेको नै देखिन्छ यो 3 वर्ष भरपर्दो मन्त्रालय दिने कुरा पनि भएन रक्षाबाट पछिल्लो चरणमा झिकियो अपमानजनक तरिकाले मन्त्री परिषदमा राखियो तर अब उनी आफै पनि निर्लज्ज भएको हुनाले बिना मन्त्रालय पनि त्यहाँ टाक्सिएर बसिरहन उनलाई मन्जुर भयो त्यो उनको व्यक्तित्वको प्रतिकूल थियो किन उनले यसो गरेको होला भनेर मैले पनि कति ठाउँमा प्रश्न उठाएको थिएँ आज उनलाई चाहिँ बेआब्रु त्यहाँबाट बेदखल गर्ने काम भयो भनेपछि
केपी ओलीसँग त खास कुनै पनि मान्छे त्यहाँ रहनु पर्ने त्यस्तो अवस्था देखिँदैन. अब भक्तिभाव अथवा रियल केपी ओलीसँग गुटबन्दी गरेर काम गर्ने केही मानिसहरू त्यहाँ भइदिए भने मलाई केही पनि भन्नु छैन. तर समग्रमा नेपाली समाजको एउटा चरित्र हेर्दा र नेपाली नेताहरूको राजनीतिलाई बुझ्ने र अपनाउने पद्धति हेर्दा केपी ओलीसँग उनीहरूले उभिरहनु पर्ने स्थिति एकदमै संकुचनमा गइराखेको छ. अब यतापट्टि चाहिँ जो केपी ओली इतरको राजनीतिक समूह हो त्यो जो पाँच दलको रूपमा अब आफ्नै दलको एउटा त्यहाँ एउटा समूहको रूपमा छ, त्यसपछि प्रमुख प्रतिपक्ष भयो, अब जनमोर्चा भयो, मधेसवादीहरूको एउटा हिस्सा भयो, त्यसरी एउटा ठुलो शक्ति चाहिँ केपी ओलीको विरुद्धमा एकताबद्ध छ. अब हामीले यो बोलिरहँदाखेरि सभामुखले यिनीहरूलाई लिएर एउटा राजनीतिक बैठक पनि चालु जारी छ. त्यो प्रधानमन्त्री त्यहाँ नजाने भन्ने कुरा छ र केपी ओली एक्का भएका छन्. अब एक्का मान्छेले कसरी यत्रो मुलुकको चाहिँ राजनीति सम्हाल्न सक्छ र अब यो जगबाट हेर्दाखेरि करिब करिब हाउस पुनर्स्थापित होला जस्तो देखिन्छ. यो सबैबाट हेर्दा अदालतको अहिलेको मुड हेर्दाखेरि त पुनर्स्थापित भयो भने त झन् उनको लागि प्रतिकूल स्थिति उत्पन्न हुन्छ. के गर्ने त्यहाँ फेरि जबरजस्ती गर्ने कि राजीनामा दिने कि के गर्ने त एकदमै सीमित विकल्पहरू म केपी ओलीको अगाडि देख्छु. अब मलाई के लाग्छ भने केपी ओलीलाई बचाउन सक्ने अवस्थाहरू केही पनि विद्यमान छैन.